सुरुमा विश्वमा हामी मानव हौ, मानव भित्रको देशको भूगोल राजनीति भूगोलले हामी नेपाली हौ, नेपाली भित्रको हामी आदिवासी जनजाति हौ, आदिवासी जनजाति भित्रको किराती हौ, किराती भित्रको राई हैन। अघि विल्सन भित्र मैले भनिसक्नु हो राईले हामीलाई बाँधेको छ। अब राईले हामीलाई नबाँध्यो भने हामीले 20 जना जति हुन्छौँ होला, एउटाले मात्र कार्यक्रम गऱ्यो भने बाँधिँदैनौँ हामी संसारमा। हामी जहाँ पनि राई भेटिन्छ तर राईले होइन, हामी अब भाषिक कुले बाँधियो भने भेटिँदैन, कहीँ पनि भेटिँदैन, भेटिन्छ यति यति भेटिन्छ। त्यसले गर्दाखेरि यो जुन संस्थामा यहाँहरू आबद्ध हुनुभएको छ, यहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु, स्वागत गर्न चाहन्छु। म पूर्व अध्यक्ष निवर्तमान महासचिव भएको संस्थापक महासचिव भएको हिसाबले र यो आयोजक समितिले यसमा धेरै राम्रो गर्नुभएको छ, यहाँलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु म। र अब भने अब यो जुन कलाकार सङ्घले निरन्तर गरेको काममा यो आज तपाईँले देख्नुहुन्छ, यो लिम्चिङबुङ लिम्चिङबुङको पाठ हो, कतिलाई तपाईँले थाहा छैन होला, यो हामीले हिजोदेखि नै किराँत साथी कलाकार सङ्घले स्थापित गरेर ल्याएको छ। यो एकचोटि त यो काठमाडौँ उपत्यकाभरि यो लगभग हरेक कार्यक्रममा सञ्चालन गर्ने प्रयोग गर्ने पाइसकेको थियो। यो हाम्रो किराँती मिथकमा जोडिन्छ लिम्चिङबुङ लिम्चिङबुङको विषयमा। यसले पनि यो के हो भन्दाखेरि लिम्चिङबुङ किन भन्दाखेरि हाम्रो विषयवस्तु आवाज भनेर हामीले गरेका थियौँ। हामीले यो के अरे अहिले सेवा भन्ने शब्दलाई चाहिँ नमस्कार भन्दाखेरि हाम्रो आफ्नो आफ्नो भाषिक हिसाबले त त्यो छँदैछ भनेर जाँदाखेरि हामीले सेवा भनेर निर्णय गऱ्यौँ। र हामीले हरेक कार्यक्रमहरूमा कलाकार सङ्घबाट प्रश्न गर्दाखेरि सेवा भन्नु थालिसकेपछि अहिले सेवा भन्ने शब्द किराँतीको एउटा अभिवादन गर्दा प्रयोग गरेर पहिचानको रूपमा स्थापित भएको शब्द छ, कलाकार सङ्घले यो भूमिका खेलेको छ। चम्बीलाई साकेला बनाउने काममा हाम्रो तीर्थ सरहरू जमानादेखि लाग्नु भएको तर त्यसलाई व्यवस्थित ढङ्गले अभियान चलाउन सकिएको थिएन। हिन्दूकृत शब्द चाहिँ चम्बी नै भन्दा केको अवस्था थियो, त्यसलाई किराँत साथी कलाकार सङ्घले निर्णय गरेर हामीले मलाई लाग्छ 2-3 लाखपछि हामीले त्यो चाहिँ के अरे पर्चाहरू चाहिँ हरेक साकेलामा काठमाडौँमा हामीले बाँड्यौँ, चण्डी होइन साकेला भन्दै ब्याज बनाउँदै हामी चाहिँ नाच्ने होइन कि त्यसरी बाँडेर प्रत्येक नाच्नेकोमा हामी लगाइदिन्थ्यौँ। अनि हामीले त्यति गरिसकेपछि कमसेकम होइन यो त चण्डी होइन साकेला रहेछ भन्ने कुरा स्थापित भएको छ कलाकार सङ्घ, यस्तो श्रेय पाउँछ। र यस्तै यस्तै काममा चाहिँ किराँत राई साथी साथी कलाकारले निरन्तर निरन्तर अभियान सञ्चालन गरिरहेको छ र यो अभियान यो उद्देश्यबाट कलाकार सङ्घ कहिले पनि विचलित हुनुहुँदैन। यो अभियान निरन्तर चाहिँ कलाकार सङ्घले चलाइराख्नुपर्नेछ र यसको लागि यहाँले आज जे प्रस्तुत भइराखेको छ यसप्रति चाहिँ यहाँहरू आफ्नो अभियानमा संस्थाको चाहिँ उद्देश्य अनुसारको अभियान अविचलित लाग्नु भएको छ भन्ने देखिन्छ। यहाँलाई थप अगाडि बढोस् शुभकामना प्रकट गर्न चाहन्छु। किराँत राई सांस्कृतिक कलाकार सङ्घ आज 2063 साल जेष्ठ 22 गते स्थापना भएको थियो। म यहाँ हाम्रो तीर्थराज गुरुङ सरलाई म कहिले पनि भुल्न सक्दिनँ। जेठ 22 गते हामीले स्थापना यसको स्थापना गऱ्यौँ किराँत सुम्निमा कल्चर एकाडेमीमा। हामी पनि त्यतिखेर अल्लाह उनीहरू थियौँ, केही गरौँ गरौँ समुदायको लागि केही गरौँ गरौँ भन्ने कुराले चाहिँ हामीले जितेन दाईसँग लामो समय हामीले छलफल गऱ्यौँ, टिम थियो छलफल गऱ्यौँ सुम्निमा कल्चर एकाडेमीमा। त्यसपछि कलाकार सङ्घ स्थापना गरेर हाम्रो कुनै न कुनै कलाकारिता भनेको कला, कसैको बोल्ने कला होला, कसैको लेख्ने कला होला, कसैको गीत सङ्गीत नृत्य विभिन्न विधाको कलाहरू छ, ती कलाहरू चाहिँ हाम्रो किराँत राई समुदायको संस्कृति किराँत राई जातिको पहिचान एकताको लागि पनि प्रयोग गर्नु गराउनुपर्छ। र त्यस्ता मान्छेहरूलाई हामीले सङ्गठित गर्दै लगेर कुनै पनि कलाको माध्यमबाट हाम्रो पहिचान र विषयवस्तुहरूलाई संसारमा पुर्याउनुपर्छ भन्ने हिसाबले स्थापना गर्दै आउँदाखेरि आज हाम्रो तीर्थराज सर मलाई लाग्छ अहिलेसम्मको किराँत साथी कलाको सङ्घको 1900 वटा स्थापना दिवसमा फेरि पनि छुट्नु भएको छ, त्यस्तो व्यक्तित्व हुन्छ। एकचोटि उहाँलाई हामीले सम्मान दिनुपर्छ, तालीको लागि म हाजिर गर्नु चाहन्छु। र आज त्यसो हुँदै हुँदै आज यो संस्था 1900 स्थापना दिवसको सन्दर्भमा यहाँ आउँदाखेरि यो जुन पुरस्कार कोषहरू छ यो ठुलो छैन होला, यो राष्ट्रिय स्तरमा चर्चित स्थापित छैन होला, तर यो किन स्थापना गरियो भन्दाखेरि हामीले मलाई लाग्छ 64 सालमा भर्खर नेपाल शान्ति उमा द्वन्द्वबाट माओवादी शान्ति उमा आउनुभएको थियो, हामीले गोदावरीमा वनभोज आयोजना गरेर त्यहाँ नै हामीले एउटा नीति बनायौँ, हामीले कति दिने भनेर बनायौँ, त्यसपछि बोल्नु लायौँ यो घोषणा गर्दैछौँ भनेर वनभोज आयोजना गरेर हामीले यो किराँत साक्षी सम्मान कोष र किराँत साक्षी कलाकर्मी र हात कोष स्थापना गरेको। अब किन यो कोष स्थापना गर्नु पऱ्यो भन्दाखेरि हिजोको राज्य सत्ता अहिले पनि भन्नुहुन्छ भने नीतिगत रूपमा यो देशको केही न केही चाहिँ परिवर्तन संविधानमा परिवर्तन अग्रगामी संविधान बनेको जस्तो देखिन्छ तर व्यवहारमा अहिले पनि छैन। त्यो एकात्मक हिन्दूवादी राज्य सत्ता को जुन एउटा झल्को छ त्यो अहिले पनि गएको छैन। तपाईँ कुनै पनि पार्टीको ठुलो नेताहरूले हेर्नुहोस् तपाईँले अहिले चुनाव जित्नको लागि मन्दिरमा गएर आशीर्वाद नमागिकन गएर चाहिँ गेरुपस्त नलागिकन उनीहरूले चाहिँ भोट जितिँदैन भन्ने त्यो चाहिँ धार्मिक जुन एउटा मूल्य मानेको छ त्यो दिमागमा अझै पनि बसेको अवस्था छ। अब राज्य सत्ता त्यसरी लागेको बेला हामीले गरेको काम त कसैले पनि देख्ने भएन, हामीले बोलेको भाषा त त्यो त सौतेनी भाषा भयो, गाई खाने भाषा नबोल्यो भन्थ्यो, मान्छे खाने भाषा नबोल्यो भन्थ्यो हाम्रो भाषा बोल्दाखेरि। यो राज्य सत्ताले स्थापना गरेको यो मानक हो,
अनि हामी पनि लजाउँछौ होला बोल्दाखेरि हो यस्तो विषयवस्तुमा जसले दिन रात निरन्तर काम गर्नु भएको छ तर राज्यले देख्नेवाला छैन देखिहाल्यो भने त्यसले राज्यले बाइपास गर्नेवाला छ त्यस्ता मान्छेहरूलाई त्यस्तो विषयहरूले राज्यले लुकाउनेवाला छ अब त्यो विषयलाई चाहिँ कमसेकम जसले हाम्रो समुदायमा बसेर काम गर्नुभएको छ यो सम्मान पुरस्कार कोषहरू मार्फत समुदायले हेऱ्यो मलाई भन्ने एउटा आत्मगौरव होस् गर्ने मान्छेको चाहिँ एउटा आत्मबल प्राप्त गरोस् भनेर यो कोषहरू स्थापना गरिएको थियो आज यो ठाउँमा आइपुग्दाखेरि सम्मानित व्यक्तित्वहरू मैले झल्झल्ती सम्झिरहेको छु जय कुमार राई जसले संस्कृति समाजको लागि जिन्दगी अहिले लामो समय बिताउनु भएको छ विल्सन विक्रम राई जसले तपाईँहरूलाई थाहा छ उहाँले आफ्नो कलाको माध्यमबाट चाहिँ किराँत राई जातिको वेशभूषालाई अन्तर्राष्ट्रियकरण गर्नुभयो उहाँले अरू पनि गर्न सक्नुहुन्छ नि तर यो विषयमा उहाँले गर्नुभयो उहाँले थेगो आदिवासी जनजातिको थेगो उहाँले लाखे हे भन्ने थेगो प्रयोग गरेर उहाँले हात्यो थेगो पनि रहेछ नेपालमा भने अन्तर्राष्ट्रियकरण गर्नुभएको छ वेशभूषाको कुराले उहाँले म्युजिक भिडियोहरू निर्माण गर्नुभएको छ साकेला सम्बन्धी हो यस्तो कर्म गरिरहने प्रेरणा मिलोस् भन्ने हिसाबले प्रसिद्ध गर्नुपर्दै जा गर्दै जानुपर्ने अवस्था छ मण्डल साम्पाङ राई आजको मान्छे हो उहाँले आजदेखि चाहिँ भाषामा किराँत राई जातिको भाषामा गीत सङ्गीत निर्माण गरेर गीत सङ्गीत सङ्कलन गरेर गाएको आजदेखि यो मण्डल साम्पाङ राईले 50 झन्डै उमेरमा पुग्नुभयो होला जस्तो लाग्छ मलाई तर राज्यले त देख्दैन नि त क्षेत्रीय प्रतिभा पुरस्कार राज्यले बाँड्छ नि त तर त्यहाँ गोजीको मान्छे हुनुपर्छ त्यहाँ पहुँच पुर्याउनुपर्छ निवेदन दिने पहुँच पुर्याउनुपर्छ त्यो पुरस्कार प्राप्त गर्नको लागि तर राज्यले दिन ठिकै छ तर मेरो समुदायले दिएको छ मलाई भन्ने आत्मगौरव हुनुपर्छ मनोहर सामङलाई म बधाई दिन चाहन्छु निरन्तर कर्म चलिरहन्छ यसको लागि अब वेदना बहिनीको बारेमा मैले सोधेँ उहाँसँग मैले उहाँको दुईवटा घोर के अरे नाटक हेरेँ उहाँले खेल्नुभएको सशक्त भूमिका जो छ यो भूमिकाप्रति म बहिनीलाई धेरै धेरै बधाई शुभकामना दिन चाहन्छु यो तपाईँले निरन्तर आगामी दिनमा पनि कायम राख्नुहोस् तपाईँको पछि हामी राज्यले देखेन भने पनि हामी समुदाय होला हामी भने जति गर्न सक्दैनौँ होला तर समुदाय पछि छ यति कुरामा तपाईँलाई आत्मविश्वासका साथ म तपाईँलाई प्रोत्साहन दिन चाहन्छु बहिनीलाई पनि बधाई शुभकामना छ र यसरी निरन्तर रूपमा यो किराँत साहित्य कलाकार सङ्घले हाम्रो क्षेत्रमा राष्ट्रिय स्तरमा गर्ने हिन्दू धर्म संस्कृतिमा गर्ने खस भाषामा गर्ने काम गर्ने मान्छे त राज्यले दिइहाल्छ त्यसमा चिन्तै छैन तर किराँत साहित्य कलाकार सङ्घले यो विषयमा काम गरेर दिनुपर्छ र दिइराखेको छ र प्रोत्साहन चाहिँ गरिराखेको छ यसको लागि म जसरी निरन्तर रूपमा आज 1900 वर्ष आइपुग्दाखेरि कलाकार सङ्घले यो काम गर्नुभएको छ म यो वर्तमान कलेजलाई हार्दिक बधाई शुभकामना दिन चाहन्छु निरन्तर जारी रहोस्